नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद न्युपाने श्री आजाद माध्यमिक विद्यालय 5/12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट माध्यमिक तहको कक्षा 9 को नेपाली विषयमा समावेश गरिएको सत्यमोहन जोशी शीर्षकको जीवनीमा उल्लेख गरिएका अभ्यासहरूको सहजीकरण क्रियाकलापको भाग 1 सहित उपस्थित भएको छु। यस खण्डमा आजको यो सहजीकरण क्रियाकलापमा शब्द भण्डार, बोध तथा अभिव्यक्ति अन्तर्गतका अभ्यासहरूमा केन्द्रित रहेर छलफल अगाडि बढ्नेछ। विद्यार्थी भाइ बहिनीहरूलाई म कक्षामा हार्दिक स्वागत गर्दै अगाडि बढाउन चाहन्छु। शब्द भण्डार खण्डमा प्रश्न नम्बर 1 मा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुस् भनिएको छ। गाई जात्रा, जसको चाहिँ अर्थ जनै पूर्णिमाको भोलिपल्ट मनाइने पर्व हुन आउँछ। यसैगरी जीवन दृष्टि, जीवन दर्शन, जीवनलाई हेर्ने दृष्टि वा आधार, संस्कृति, जनमानसमा प्रचलित संस्कार, कला कौशल, क्रियाकलाप, पुरातत्व, प्राचीन समयका ऐतिहासिक तथा महत्त्वपूर्ण वस्तुको अध्ययन गर्ने विधा, संग्रहालय, प्राचीन महत्त्वका दुर्लभ र अनौठा वस्तु बटुलेर राखिने ठाउँ वा घर, प्रतिष्ठान, प्रतिष्ठापूर्वक पूर्व रूपमा स्थापित कुनै संस्था, यसको अर्थ रहेको छ। प्रश्न नम्बर 2 मा छ दिएका शब्दको विपरीत अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुस् भनिएको छ। विपरीत अर्थ विद्यार्थी भाइ बहिनीहरू ठिक्क उल्टो अर्थ यहाँहरूले कक्षा 8 मा पनि पढ्नु भयो होला। परस्पर ठिक उल्टो अर्थ आउने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। विपरीत अर्थ आउने शब्द भनिन्छ अनुत्तीर्ण, असफल, अनुत्तीर्ण भनेको उत्तीर्ण हुन्छ। यसको उल्टो अर्थ विनाशको संरक्षण, अविश्वासको विश्वास, स्वार्थको निस्वार्थ, बिना स्वार्थलाई निस्वार्थ भनिन्छ, निराशाको आशा, अनि अरुचिको रुचि, कपुतको सपुत, स्वीकारको अस्वीकार, निष्क्रियताको सक्रियता, यसका चाहिँ परस्पर उल्टो अर्थ आउने शब्द अर्थात् विपरीतार्थी शब्द हुन्छ। प्रश्न नम्बर 3 मा दिएका शब्दको विपरीत अर्थ आउने शब्द खोजेर लेख्नुस् भनेको छ। सुरक्षित, असुरक्षित, सभ्य, असभ्य, अनि नास्तिक, आस्तिक, लौकिक, अलौकिक, गहन, सरल, सहज, सूक्ष्म, स्थूल, भीमकाय। विपरीतार्थी शब्द यहाँ हामीले अर्थ त लेख्यौं, विपरीतार्थी शब्द त लेख्यौं। यसको कुरा के रहेछ भने विद्यार्थी भाइ बहिनीहरू अझै स्पष्ट बनाऊ। विपरीतार्थी शब्द परस्पर ठिक उल्टो अर्थ आउने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। जस्तै चाहिँ दिनको रात, सुखको दुःख, उज्यालो अँध्यारो, खुसी बेखुसी, सन्तुष्टि असन्तुष्टि, शुद्ध अशुद्ध, पवित्र अपवित्र, संकीर्ण उदार, नूतन पुरातन जस्ता शब्दहरू परस्पर विपरीत र उल्टो अर्थ आउने शब्द हुन्। अब हामी बोध तथा अभिव्यक्ति खण्डमा केन्द्रित रहेर छलफल गरौँ, जसमा 1 नम्बरमा बोध तथा अभिव्यक्ति खण्डको अभ्यासको 1 नम्बरमा प्रश्न नम्बर 1 मा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू यहाँ उच्चारण गर्नका लागि सहजीकरण गरिएको छ। जस्तो वाङ्मय लेख्दा वाङ्मय लेखिएको छ। यहाँ शुद्ध बोल्नुस् मात्रै भनेको छैन। हाम्रो अधिकांश कुरा केले बिगार भएको छ भने विद्यार्थी भाइ बहिनीहरू हामी उच्चारण गर्छौं, मनन गर्दैनौं। उच्चारण गर्दा यहाँ जस्तो वाङ्मय लेख्दा व लेखिया छ, बोल्दा ब लेखिया छ। यस्तो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा हो। अविश्रान्त, यसको बनोट कस्तो छ भनेर उच्चारण गर्नुहोस् भनेको औद्योगिक, औद्योगिक,
औद्योगिक लेख्दाखेरि क पुरा अक्षर छ, तर बोल्दाखेरि औद्योगिक 3 अक्षर मात्रै हुन्छ। कर्म क्षेत्र हास्य व्यङ्ग्य, यसरी काँचुली। संघर्ष संघर्ष। संस्कृति। प्रश्न नम्बर 2 मा जीवनीको पहिलो अनुच्छेद सशोर वाचन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूले पहिलो अनुच्छेद मात्रै होइन, मेरो यहाँलाई आग्रह छ पुरै जीवनी घरमा कमसेकम 2 पटक पढ्नुभयो भने त्यो जीवनीमा उल्लेख भएका तपाईहरुलाई गाह्रो लाग्ने, अश्लील लाग्ने, नयाँ लाग्ने शब्दहरू टिपोट गर्न सक्नुहुन्छ। आफ्नो विषय शिक्षकसँग छलफल गर्नुहुन्छ अनि तपाईहरुको शब्द क्षमता पनि वृद्धि हुन्छ। तपाईहरुको चाहिँ यो द्रुत पठन गर्ने क्षमता पनि विकास हुन्छ र पाठ स्मरण गर्न पनि सजिलो हुन्छ। त्यसैले यहाँ पहिलो अनुच्छेद भनिए तापनि मेरो आग्रह सम्पूर्ण जीवनी 2 चोटी चाहिँ सशोर वाचन गरेर पढ्नु होला, आवाज निकालेर। दिएको अनुच्छेद मनमा नै पढी संरचना बारे सोधिएका प्रश्नको उत्तर भन्नुहोस्। अनुच्छेदको संरचनाका बारेमा सोधिएका प्रश्नहरूको उत्तर भन्नुपर्ने छ। प्रश्न नम्बर 3 मा अनुच्छेद यस्तो छ, विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु होला। सत्यमोहन जोशी नेपाली भाषा, लोक साहित्य, संस्कृति लगायतका क्षेत्रमा अनवरत रूपमा योगदान दिने विशिष्ट व्यक्तित्व हुन्। उनको जीवनका महत्त्वपूर्ण योगदानमा प्रज्ञा प्रतिष्ठानबाट गाईजात्रा महोत्सवको प्रवर्धन, कलाकार अरूणीको बारे अन्वेषण, प्राचीन नेपाली मुद्राको खोजी आदि अविस्मरणीय छन्। त्यस्तै नेपाल भाषा एकाडेमीको स्थापना, चिनिया कविताको नेपाली अनुवाद तथा कर्णाली लोक संस्कृतिको अनुसन्धानमा समेत उनको अहम योगदान रहेको छ। उनी व्यक्तिगत जीवनभन्दा राष्ट्र र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित हुने कर्मशील व्यक्ति हुन्। सत्यमोहनमा रहेको अथक प्रयास र कामप्रतिको लगावबाट हामी सबै निष्ठावान भई देश सेवामा लाग्यौं भने सजिलै देशको काँचुली फेर्न सकिन्छ भन्ने सन्देश प्राप्त गर्न सकिन्छ। सत्यमोहन जोशीले नेपाली भाषा र नेपाल भाषा दुवैमा दर्जनौं कृतिको रचना गर्नु चान्चुने कुरा होइन। बहुभाषिक र बहुसांस्कृतिक राष्ट्रलाई सशक्त र भावनात्मक रूपमा एकताको सूत्रमा बाँध्ने उनका प्रेरणादायी कार्यप्रति सिङ्गो राष्ट्र गौरव बोध गर्दछ। यो अनुच्छेद छ। अब यसबाट सोधिएका प्रश्नको उत्तर दिनुपर्ने छ। जस्तो क मा छ, माथिको अनुच्छेदमा कतिवटा वाक्य छन्? माथिको अनुच्छेदमा 7 वटा वाक्य छन्। अनुच्छेदको सबैभन्दा लामो वाक्य कुन हो र त्यो कति शब्दले बनेको छ? अनुच्छेदको सबैभन्दा लामो वाक्य 5औं वाक्य हो र यसमा 24 वटा शब्द रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूले पढेर यो भन्दा अर्को वाक्य रहेछ भने पनि सही आफूले पहिचान गरेको उत्तर लेख्नु होला। व्यक्तिगत स्वार्थमा नलागेको कुन वाक्यमा छ? यसको आशय के हो? व्यक्तिगत स्वार्थमा नलागेको कुरा चौथो वाक्यमा छ र यसको आशय व्यक्तिगत जीवनभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताका लागि अनवरत कर्मशील बन्नुपर्छ भन्ने हुन्छ भनेर निर्माण गर्नु होला। अब प्रश्न नम्बर 4 मा छ, दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। सत्यमोहन जोशीको साहित्यिक लेखनको प्रारम्भ कहिलेदेखि भएको हो? सत्यमोहन जोशीको साहित्यिक लेखनको यात्रा कलेज जीवनमा संस्कृत साहित्यबाट प्रभावित भई विषम 1998 तिरबाट भएको हो। उहाँले चाहिँ छन्दमा कविता लेखेर कविता लेखनको यात्रा आरम्भ गर्नुभएको थियो। जोशीले कुन सम्मान र पुरस्कार प्राप्त गरे? नेपाली भाषा साहित्यका सच्चा सेवक तथा मूर्धन्य व्यक्तित्व जोशीले काठमाडौँ विश्वविद्यालयले विषम 2068 मा विद्यावारिधीको उपाधि प्राप्त गर्नु, त्रिमूर्ति निकेतनले विषम 2071 मङ्सिर 15 गते शताब्दी पुरुषको उपाधि प्रदान, नेपाल सरकारका तर्फबाट विषम 2074 वैशाख 21 गते वाङ्मय शताब्दी पुरुषको उपाधि प्रदान, गोर्खा दक्षिण बाबु मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कार लगायत दर्जनौं सम्मान र पुरस्कार प्राप्त गरेका छन् भनेर यसको उत्तर निर्माण गर्नुहोला। ग मा छ, जोशीले लोक साहित्यका क्षेत्रमा के काम गरे? नेपाली भाषा र लोक साहित्यका क्षेत्रको विकासमा अनवरत योगदान पुर्याउने विशिष्ट व्यक्तित्व जोशीले जागिरको सिलसिलामा तनहुँमा रहँदा, लमजुङ र तनहुँमा रहँदा त्यहाँको लोक भाका र सुस्खेराबाट प्रभावित भई विषम 2014 सालमा हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन गरे। नेपाली लोक साहित्य र संस्कृतिका क्षेत्रमा दर्जनौं पुस्तक र कृतिको प्रकाशन गराए। यो कुरा छ। 5 नम्बरमा छ, कोष्टकभित्र साल र त्यसभन्दा तल सत्यमोहन जोशीको जीवनमा घटेका घटना दिएका छन्।
उक्त घटना कुन कुन सालमा भएका हुन् पहिचान गरी लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरूले त्यो घटेका घटनाहरू र सालको तालमेल मिलाउनु पर्नेछ, जोडा मिलाउनु जस्तै हो यो। हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन विक्रम सम्वत 2014। नेपाल सरकारबाट वाङ्मय शताब्दी पुरुषको उपाधि प्राप्त विक्रम सम्वत 2074। काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावारिधीको उपाधिले विभूषित 2068। सत्यमोहन जोशीको जन्म विक्रम सम्वत 1977। त्रिचन्द्र कलेजबाट आइए तह उत्तीर्ण विषम 1998। नेपाल राष्ट्र बैंकले जोशीको नाम र मुहार अङ्कित धातुको सिक्का प्रकाशन विक्रम सम्वत 2076। त्रिमूर्ति निकेतनबाट शताब्दी पुरुष उपाधि प्राप्त विक्रम सम्वत 2071। जागिरे जीवनको सुरुवात विक्रम सम्वत 2001। अब हामी प्रश्न नम्बर 6 मा जाउँ। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई म एकचोटि अनुच्छेद सर सुन्नको लागि आग्रह गर्न चाहन्छु। सत्यमोहन जोशीको बाल्यकाल र शिक्षा दीक्षा निकै उतार चढावयुक्त रह्यो। 5 वर्षको उमेरसम्म ऊ पनि बोली नफुटेका कारण उनका आमा बाबु चिन्तित भए भनिन्छ। बोली फुटोस् भन्नका लागि आमा बुवाले देवी देवताको भागल गरे, धामी झाँक्रीलाई देखाए, तर केही सिप लागेन। त्यसबेलाको जनविश्वास अनुसार सूर्य विनायकको जङ्गलमा लगेर केही क्षण एक्लै छोडेछन्। त्यसपछि उनी मा ए मा भनेर चिच्याएका थिए। उनको अक्षरारम्भ नेपाल भाषाका माध्यमबाट 7 वर्षको उमेरमा घरबाटै भएको थियो। उनको अक्षरारम्भ सुरुमा छिमेकी गुरुबाट भए पनि उनलाई मङ्गलबजार स्थित भाषा पाठशालामा भर्ना गरियो। यसरी उनले नेपाली भाषा चाहिँ 10 वर्ष पुगेपछि मात्र सिकेका थिए। अङ्ग्रेजी भाषा पढाउन हेतुले सुरुमा पाटना हाइस्कुलमा भर्ना गरिए पनि केही समयपछि उनलाई रानीपोखरी स्थित दरबार हाइस्कुलमा भर्ना गरियो। उनले त्यहीँबाट म्याट्रिक परीक्षा पास गरे। काठमाडौँको त्रिचन्द्र कलेजबाट विषम 1998 मा आइए उत्तीर्ण गरेपछि स्नातक तहमा भर्ना भए पनि परिवारको जीविकाका लागि बिचैमा पढाइ छाडेर जागिरतिर लाग्न बाध्य भए। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले यो प्रश्न सोधिएका प्रश्नको उत्तर दिनुपर्नेछ। सत्यमोहन जोशीका आमाबुवा चिन्तित हुनुको कारण के हो? 5 वर्षको उमेरसम्म पनि सत्यमोहनको बोली नफुटेका कारण उनका बाबुआमा चिन्तित भएका हुन्। त्यसैगरी प्रश्न नम्बर ख मा छ, सत्यमोहन जोशीको अक्षर आरम्भ कुन उमेर र कहाँ भएको थियो? उनको अक्षर आरम्भ 7 वर्षको उमेरमा घरबाट नै भएको थियो। छिमेकका गुरु भनेका छन् विद्यार्थी भाइ बहिनीहरू। उनको पढाइ अघि बढ्न नसक्नुको कारण के देखिन्छ? पारिवारिक आर्थिक अवस्था कमजोर भएकाले वा आर्थिक अभावकै कारण उनको पढाइ अगाडि बढ्न नसकेको हो। सत्यमोहन जोशीले कुन तहसम्मको शिक्षा हासिल गरेका छन्? सत्यमोहन जोशीले औपचारिक रूपमा आइए तहसम्मको शिक्षा हासिल गरेका थिए, तर स्वाध्ययनबाट उनले आफ्नो ज्ञान र बौद्धिकताको क्षेत्रलाई विशाल र फराकिलो बनाएको हामी पाउँछौँ। यसरी उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 7 मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। यहाँ अनुच्छेद छ, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। देवकोटाको मुनामदनका यी पंक्तिमा सिस्नुको चर्चा छ। विपन्नका लागि अभावको बेला प्राण धान्ने खानकीका रूपमा लिइने सिस्नु पछिल्ला दिनमा सम्पन्न र सम्भ्रान्तको पनि प्रिय भोजन बनेको छ। आज सिस्नुले स्वाद र स्वास्थ्य दुवैलाई लोभ्याउँदैछ। हाम्रा पाखा पखेरामा पाइने सिस्नु विषादी र रासायनिक मलको प्रकोपबाट मुक्त विशुद्ध अर्ग्यानिक उत्पादन। मध्य पहाडी तथा उपत्यकामा पाइने पोल्ने झार सिस्नुमा धेरै औषधीय गुण पाइन्छ। 25% सम्म प्रोटिन हुने यसमा भिटामिन ए, भिटामिन सी, भिटामिन डी, लौह तत्व भनेको फलाम, क्याल्सियम, पोटासियम जस्ता पौष्टिक पदार्थ पनि हुन्छन्। यसैकारण उत्तरी र पूर्वी युरोपमा यसको झोल लामो समयदेखि प्रचलित छ। सामान्यतः सिस्नुलाई पखाली उम्लेको तातो पानीमा राखेर घोटेर पकाउने प्रचलन छ। विशेष गरी यसमा नुन, खुर्सानी, टिमुरको धुलो, लसुन, मकैका च्याख्ला राखेर पकाइन्छ। विदेशमा चाहिँ बटरमा प्याज, लसुन, गाजर र आलु राखेर पनि सिस्नु पकाइन्छ। अन्तमा नुन, मरिच र क्रिम हालेर सुपका रूपमा प्रयोग गर्ने प्रचलन छ। यसलाई ग्रिन टीकै तरिकाले पनि सेवन गर्न सकिन्छ। बजारमा सहजै पाइने सिस्नुको पाउडरलाई सुप वा तरकारीका रूपमा प्रयोग गर्न सकिन्छ। फूलको सुप बनाएर भात वा मकैका च्याख्लासँग सेवन गर्दा निकै स्वादिष्ट हुन्छ। अब प्रश्न,
सागा र सिस्नु खाएको बेस आनन्दी बनले भन्नाले के बुझिन्छ? विद्यार्थी भाइ बहिनीहरू, सागा र सिस्नु खाएको बेस आनन्दी बनले भन्नाले पारिवारिक साथ, सहयोग र एकता भएमा अभावमा पनि सुख र शान्ति प्राप्त हुन्छ वा सुखपूर्ण जीवन बिताउन सकिन्छ। सिस्नुमा कुन पौष्टिक तत्व पाइन्छ? सिस्नुमा भिटामिन ए, भिटामिन सी, भिटामिन डी, लौह तत्व फलाम, पोटासियम, क्याल्सियम जस्ता पौष्टिक तत्वहरू पाइन्छन्। सिस्नुलाई किन अर्ग्यानिक उत्पादन भनिएको? सिस्नु पाखा पखेरामा पाइने विषादी र रासायनिक मलको प्रकोपबाट मुक्त हुने भएकोले अर्ग्यानिक उत्पादन भनिएको हो। सिस्नु पकाएर खाने विभिन्न तरिकाहरूले बताउनुहोस् भनेको छ। सिस्नुलाई पखालेर उम्लेको तातो पानीमा राखी घोटेर नुन, खुर्सानी, टिमुरको धुलो, लसुन, मकैका च्याख्लामा राखेर पकाउने। विदेशमा भए बटरमा प्याज, लसुन, गाजर, आलु, नुन, मरिच र क्रिम हालेर सुपका रूपमा प्रयोग गर्ने। ग्रिन टीकै रूपमा पनि प्रयोग गर्न सकिने। सिस्नुको पाउडरलाई सुप वा तरकारीका रूपमा वा फूलको सुप बनाएर भात वा च्याख्लासँग पनि खान सकिन्छ भनेर उत्तर निर्माण गर्नुहोला। अब 7कै ख भाषिक संरचनामा अनुच्छेदबाट आदि र विपन्न शब्दका विपरीतार्थी शब्द लेख्नुहोस्। आदिको विपरीतार्थी शब्द अन्त्य हुन्छ र विपन्नको विपरीतार्थी शब्द सम्पन्न हुन्छ। अनुच्छेदबाट चन्द्रबिन्दु लागेका शब्द टिप्पणी गर्नुहोस्। अनुच्छेदमा प्रयोग भएका चन्द्रबिन्दु लागेका शब्दहरू क्रमशः लोभ्याउँदै, चाहिँ, सँग आदि हुन्। विशुद्ध र प्रचलन शब्दमा लागेका उपसर्ग छुट्याउनुहोस्। ती उपसर्ग लागेका थप दुईवटा शब्द पनि लेख्नुहोस् भनेको छ। बी प्लस शुद्ध विशुद्ध, प्र प्लस चलन प्रचलन भएपछि विजय बी प्लस जय, विनम्र बी प्लस नम्र, प्र प्लस हार प्रहार, प प्लस काण्ड प्रकाण्ड। यीमा अनुच्छेदबाट दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। औषध प्लस इए औषधीय, यहाँ दुईवटा भन्दा बढी नै शब्द राखिदिएको छ विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अनुभव गर्नुहोला, महसुस गर्नुहोला। पोल प्लस ने पोल्ने, पुष्ट प्लस इक पौष्टिक, पूर्व प्लस ई पूर्वी, गर्दामा गर प्लस दा गर्दा, राख प्लस ए राखेर ई उपसर्ग लागेर बनेका प्रत्यय लागेर बनेका शब्दहरू छन्। प्रश्न नम्बर 8, जीवनीमा रहेको नेपाल आमाका व्यक्ति हुन् अनुच्छेदबाट मुख्य 4वटा बुँदा टिप्नुहोस्, सारांश टिप्नुहोस्। बुँदा टिप्पी सारांश लेख्नुहोस् भनिएको छ विद्यार्थी भाइ बहिनीहरू। अब यो जीवनीको अंश उनी चाहिँ यो दोस्रो अन्तिम अनुच्छेद रहेको छ। दोस्रो अन्तिम अनुच्छेद एकचोटि चाहिँ यहाँहरूले सुन्नु होला। नेपाल आमाका कर्मठ सपूत सत्यमोहन जोशीले थुप्रै पुरस्कार, सम्मान र पदक पाएका छन्। उनी नेपाल र नेपालीको गौरव उच्च पार्न सधैँ अग्रसर बने। उनलाई नेपाली वाङ्मय र संस्कृतिका क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै काठमाडौँ विश्वविद्यालयबाट 2068 मा महाविद्यावारिधीको उपाधि प्रदान गरिएको थियो। उनलाई त्रिमूर्ति निकेतनले विक्रम सम्वत 2071 साल मङ्सिर 15 गते शताब्दी पुरुषको उपाधि प्रदान गरेको थियो। नेपाल सरकारका तर्फबाट विक्रम सम्वत 2074 वैशाख 21 मा वाङ्मय शताब्दी पुरुषको उपाधि प्रदान गरिएको थियो। उनको नाममा सत्यमोहन जोशी शताब्दी महोत्सव समेत मनाइएको थियो। उनी नेपाल र नेपाली भाषाको संरक्षण तथा नेपालीको राष्ट्रिय पहिचानका लागि निरन्तर लागिरहे। जोशीले गोर्खा दक्षिण बाबु मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कार लगायत दर्जनौं पुरस्कार प्राप्त गरेका छन्। उनलाई झन्डै 200 सङ्घ संस्थाले सम्मान र अभिनन्दन समेत गरिसकेका छन्। विक्रम सम्वत 2076 मा नेपाल राष्ट्र बैंकले जोशीको नाम र मुहार अंकित 100 रुपैयाँको सिक्का प्रकाशनमा ल्याएको थियो र उनले लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्राहरू र कर्णाली लोक संस्कृति नामक कृतिका लागि 3 पटक मदन पुरस्कार पाउन सफल भएका थिए। उनी नै 3 पटकसम्म मदन पुरस्कार प्राप्त गर्ने एक मात्र व्यक्ति हुन्। यो अनुच्छेद छ। अब यहाँ बुँदा टिप्पणी चाहिँ छ विद्यार्थी भाइ बहिनीहरू। नेपाल र नेपालीको गौरव उच्च पार्न सधैँ अग्रसर जोशीले थुप्रै पुरस्कार, सम्मान र पदक पाउनु। विषम 68 मा काठमाडौँ विश्वविद्यालयले महाविद्यावारिधि, विषम 2071 मा त्रिमूर्ति निकेतनले शताब्दी पुरुष, नेपाल सरकारबाट विषम 2074 मा वाङ्मय शताब्दी पुरुषको उपाधि प्राप्त गर्नु। गोर्खा दक्षिण बाबु मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कार र विषम 2076 मा नेपाल राष्ट्र बैंकबाट जोशीको नाम र मुहार अंकित 100 रुपैयाँको सिक्का प्रकाशन।
लोक संस्कृति नेपाली राष्ट्रिय मुद्राहरू कर्णाली लोक संस्कृति नामक कृतिका लागि तीन पटक मदन पुरस्कार प्राप्त गर्न सफल एक मात्र साहित्यकार। यी चाहिँ बुँदा रहे। अब विद्यार्थी भाइ बहिनीहरू यो बुँदालाई तपाईहरुले अलिकति चाहिँ काटछाँट गरेर सारांशको रूपमा लेख्नु पर्नेछ। लेख्ने प्रयत्न उत्तर निर्माण गरिएको छ। प्रश्न नम्बर 10 जीवनीका आधारमा सत्यमोहन जोशीलाई देशभक्त व्यक्तित्वको रूपमा चिनाउनुस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू प्रश्न बुझ्नुस्। जीवनी पढेका आधारमा उनी देशभक्त हुन्। किन देशभक्त हुन् त? कारण बुँदागत रूपमा लेखेर यसलाई चाहिँ उत्तर निर्माण गर्नु होला। विक्रम सम्वत 1977 साल वैशाख 30 गते ललितपुरको बखुम्बहालमा पिता शंकरराज जोशी र माता राजकुमारी देवीको ज्येष्ठ पुत्र रत्नका रूपमा जन्मिएका जोशी सकारात्मक सोच र आशावादी जीवन दृष्टि राख्ने चर्चित बहुमुखी स्रष्टा हुन्। व्यक्तिको अधिकार कर्ममा हुन्छ, त्यसैले निरन्तर कर्म गर्नुपर्छ भन्ने सोच राख्ने जोशी देशप्रेमको भावना भएका व्यक्ति हुन्। उनले आफूले कार्य सम्पादनको जिम्मेवारी र अख्तियारी पाएका विभिन्न पदमा रहँदा देशको प्रतिष्ठा उच्च बनाउने कार्य गरेका छन्। जागिरको सिलसिलामा तनहुँ र लमजुङमा रहँदा त्यहाँको लोक भाकाबाट प्रभावित भएका उनले विषम 2014 मा हाम्रो लोक संस्कृति नामक पुस्तक कृति प्रकाशन गरे। यसमा उनको देश प्रेमको भावना, संस्कृति प्रेमको भावना, लोक भाका, लोकगीत, लोक संस्कृति प्रतिको चाहिँ सम्मान झल्किएको छ। नेपाली साहित्यमा कविता, कथा र नाटक, समालोचना, लोक साहित्य र संस्कृतिका क्षेत्र आदि क्षेत्रका दर्जनौं कृति रचना गरेका उनले नेपाल भाषामा पनि विभिन्न विषय र विधासँग सम्बन्धित 4 दर्जन भन्दा बढी कृतिको रचना गरेका छन्। उनले नेपाल भाषा एकाडेमीको स्थापना गराई नेवारी भाषा, साहित्य, कला र संस्कृति जोगाउन उल्लेखनीय योगदान पुर्याएका छन्। नेपालका बारेमा विदेशीले तयार पारेका लेख रचना र पुस्तकको ग्रन्थ सूची तयार पार्न लगाउने जोशीले तत्कालीन सरकारको असहयोग र दबावका बावजुद पनि गाई जात्रा महोत्सवको प्रवर्धन गरेका थिए। चीनमा रहँदा नेपाली भाषा पठन पाठन तथा प्रचार प्रसार गर्नु, आफ्ना विद्यार्थीहरूको सहयोगमा नेपाली भाषामा समाचार प्रसारण गर्ने, सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने आदि चाँजो पाँजो मिलाएका थिए। कलाकार अरनिको र उनले तयार पारेको श्वेत प्यागोडाको खोज अनुसन्धान गरी स्रोत ग्रन्थ तयार गर्नु, भृगुटीको बारेमा खोज अनुसन्धान गर्नु, नेपाली भाषा, लोक संस्कृति, साहित्यका क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु उनको देशप्रेमको भावनाले युक्त गतिविधि हो। उनी व्यक्तिगत जीवनभन्दा राष्ट्र र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित क्रियाशील व्यक्तित्व हुन्। सबै नेपाली कर्मनिष्ठ र निष्ठावान भई देश सेवामा लागेमा सजिलै देशले काँचुली फेर्न सकिन्छ भन्ने धारणा राख्ने जोशीलाई उल्लेखित कर्म र क्रियाशीलताका आधारमा देशभक्त नागरिक हुन् भन्न सकिन्छ। यसरी उत्तर निर्माण
गर्नुहोला। अब तपाईको समुदायमा प्रश्न नम्बर 11 मा छ, तपाईको समुदायमा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान दिएका कुनै एकजना व्यक्तिको व्यक्तिवृत्त तयार पार्नुहोस्। यहाँ व्यक्तिवृत्त भन्ने विद्यार्थी भाइ बहिनीहरू नयाँ शब्द लाग्छ, यहाँहरूलाई लाग्न सक्छ। यो चाहिँ जीवनी नै तयार गर्नुहोस् अथवा उहाँको बारेमा खोज अनुसन्धान गरेर एउटा आलेख तयार गर्नुहोस् भनिएको हो। यहाँ साहित्यकार कृष्ण प्रसाद पराजुलीको बारेमा चाहिँ तयार गर्ने प्रयत्न गरिएको छ। साहित्यकार कृष्ण प्रसाद पराजुलीको जन्म विक्रम सम्वत 1992 साल असार 24 गते काभ्रेपलाञ्चोक जिल्लाको भमरकोट, हाल पाँचखाल नगरपालिका वडा नम्बर 5 भ्रमरकोटमा भएको हो। संस्कृतमा साहित्य रत्न पूरा गरेका पराजुलीले लामो समय प्राध्यापन गरेका थिए भने प्रगति लेखक सङ्घका सदस्य, साहित्यिक परिवारका साहित्यिक मन्त्रीका रूपमा पनि उनले आफ्नो कार्य सम्पादन र सङ्घ संस्थाप्रतिको आबद्धता जनाएका थिए। नेपाली साहित्यमा 15 तारा र नेपाली साहित्य जीवन संग्रह 2024, नौबेली कथा संग्रह 2028, सयथुङ्गा फूल कविता संग्रह 2044, आँखाभरि सपना मुटुभरि गीत संग्रह, भाषाको माया भाषिक अनुसन्धान 2044, नेपाली अध्ययन र अभिव्यक्ति भाषा 2027, प्रयोगात्मक भाषात्व नेपाली व्याकरण 2035, राम्रो रचना मिठो नेपाली व्याकरण 2023, नेपाली उखान र गाउँखाने कथा संग्रह 2039, पूर्व 1 नम्बर स्थान परिचय 2022, बादलपाका बुट्टाहरू कविता संग्रह 2045, फूलपात निबन्ध र पत्र परिचय 2044, जुन तारा बाल काव्य 45, सुनकेसरा बाल कथा संग्रह 2028, सुनौला 3 कुरा बाल कथा संग्रह 2027, रमाइला नानी बाल कविता संग्रह भाग 1 र भाग 2 2022, भाग 3 2027, हिमाली डाँफे बाल कथा संग्रह 2044, सात गेडीको कथा कथा संग्रह 2025, नेपाली व्यावहारिक व्याकरण 2023 तथा अन्य अनुदित एवं फुटकर रचनाहरू प्रकाशित भएका छन्। नेपाली भाषा व्याकरण र साहित्य साधनामा निरन्तर क्रियाशील पराजुलीले जीवनकालमा राष्ट्रिय बालकोष पुरस्कार 2044, बाल हितकारी पुरस्कार 2045, कविता प्रतियोगितामा स्वर्ण पदक 2022, नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कविता महोत्सवमा पुरस्कृत 2025, झपटरा पुरस्कार 2046, हरिहर शास्त्री सावित्री देवी पुरस्कार 2047, जगदम्बा श्री पुरस्कार 2064, विभिन्न व्यक्ति सङ्घ संस्थाद्वारा अभिनन्दित 2046 12-20 गते आदि प्राप्त गरेका छन् भने मधुमेह रोगबाट पीडित नेपाली भाषा र साहित्य क्षेत्र साहित्य सेवी कृष्ण प्रसाद पराजुलीको 79 वर्षको उमेरमा विक्रम सम्वत 2070 साल चैत्र 20 गते त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा निधन भएको थियो। यसरी यहाँहरूले पनि उत्तर निर्माणको प्रयत्न गर्नुहोला। प्रश्न नम्बर 12 दिएका सन्दर्भका आधारमा सत्यमोहन जोशीको योगदानको चर्चा गर्नुहोस्। यहाँ एउटा आरेख छ, त्यहाँ 4 वटा आयामहरू दिएका छ, त्यसका आधारमा चाहिँ जोशीको योगदानको चर्चा गर्नुपर्छ। विक्रम सम्वत 1977 साल वैशाख 30 गते पिता शङ्करराज जोशी र माता राजकुमारी देवीका श्रेष्ठका ज्येष्ठ सुपुत्रका रूपमा ललितपुरको बखुम्बहालमा सत्यमोहन जोशी नेपाली भाषा साहित्य र लोक साहित्य क्षेत्रका जन्मेका सत्यमोहन जोशी नेपाली भाषा संस्कृति र लोक साहित्य कलाका सच्चा उपासक हुन्। सत्यमोहन जोशीको जीवनलाई विभिन्न आयामबाट हेर्न र बुझ्न सकिन्छ। उनका जीवनलाई बुझ्न साहित्यिक, सांस्कृतिक, भाषिक र प्रशासनिक व्यक्तित्वका रूपमा हेर्नुपर्छ र उहाँको योगदान पनि यिनै 4 वटा विषयमा केन्द्रित रहेर विश्लेषण गर्न सकिन्छ। साहित्यिक कलेज जीवनमा माधव प्रसाद घिमिरे, लक्ष्मीप्रसाद देवकोटा कविताबाट कविता लेख्ने प्रेरणा प्राप्त गरेका जोशीले पहिलो पटक विषम 1998 मा छन्दमा कविता लेखनको आरम्भ गरेका थिए। पुष्कर शमशेरको सान्निध्यता तथा प्रेरणाबाट अंग्रेजी भाषाका कथा र कविता नेपालीमा अनुवाद गरेका थिए। जागिरी जीवनको सिलसिलामा लमजुङ र तनहुँको बसाइमा त्यहाँ रहँदा ग्रामीण लोक भाकामा प्रभावित भएर जोशीले विक्रम सम्वत 2014 मा हाम्रो लोक संस्कृति शीर्षकको पुस्तक प्रकाशन गरे। नेपाली साहित्यमा कविता, नाटक, समालोचना, लोक साहित्य र संस्कृतिका क्षेत्रमा दर्जनौं पुस्तक प्रकाशन गरे भने नेपाल भाषा एकाडेमीको स्थापना गरी नेवारी साहित्य, कला र संस्कृति जोगाउन क्रियाशील रहेका छन्। उनका भाषा र नाटक, कविता, कथा, निबन्ध जस्ता चाहिँ साहित्यिक विधाका करिब 3 दर्जन भन्दा बढी कृतिको रचना गरेका छन्, उनले प्रकाशित भएका छन्। उनले प्रज्ञा प्रतिष्ठानमै नाटक महोत्सवको समेत थालनी समेत गरे। यो साहित्यिक व्यक्तित्व। अब सांस्कृतिक योगदान। सत्यमोहन जोशी नेपाली मौलिक संस्कृतिका सच्चा खोजकर्ता तथा उपासक। उनी प्रज्ञा प्रतिष्ठानमा रहँदा दरबारबाट आएको दबावलाई व्यवस्था गर्दै हाँस्य व्यङ्ग्य कार्यक्रम, गाई जात्रा महोत्सवको प्रवर्धन गरे।
प्राचीन मुद्राहरूको खोज गरी अनुसन्धान गरी नेपाली राष्ट्रिय मुद्राहरू नामक कृति प्रकाशन गराए। नेपाल भाषा एकाडेमीको स्थापना गरी नेपाल भाषाको विकास र संरक्षण तथा प्रचार प्रसारमा योगदान दिए। भाषी सत्यमोहन जोशी नेपाली र नेपाली भाषाका उज्जवल नक्षत्र हुन्। उनले चीनमा नेपाल भाषाको प्रचार प्रसार गर्नुका साथै चीनबाट नेपाली भाषाको प्रशिक्षकका रूपमा बोलावट भई चीनमा रहँदा नेपाली भाषालाई चिनिया समक्ष पुर्याउने काममा सक्रिय रहे। आफ्ना चिनिया विद्यार्थीहरूको सहयोगमा चीनमा नेपाली भाषामा समाचार प्रसारण गर्ने कार्य गरी नेपाल एकाडेमीको स्थापना गरी नेपाल भाषाको प्रवर्धनमा विशिष्ट योगदान जोशीले पुर्याएका छन्। प्रशासनिक विक्रम सम्वत 2001 मा औद्योगिक व्यापारिक समाचार अड्डा जागिरे जीवनको आरम्भ गरेका जागिरे जीवनको आरम्भ गरेका जोशी कुशल प्रशासक पनि हुन्। उनले विक्रम सम्वत 2007 सालमा संख्या विभागका सुपरिवेक्षक, 2014 मा राष्ट्रिय योजना आयोग परिषदमा कार्यक्रम अधिकृत, 2016 मा पुरातत्व तथा संस्कृतिका विभागमा निर्देशक, नेपाल प्रज्ञा प्रतिष्ठानमा सदस्य सचिव भएर कार्य सम्पादन गरेको, प्रशासनिक भूमिका निर्वाह गरेको हामी पाउँछौं। प्रश्न नम्बर 13 छ विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा सन्दर्भ दिएको छ। त्यो सन्दर्भ पढेर तपाईहरुले पनि तोकिएको कार्य गर्नुपर्छ। सन्दर्भ के छ भने म पढेर सुनाऊ। अञ्जलीका बुबाले आफ्नी छोरीलाई सही बाटामा हिँड्न प्रेरित गर्दै भन्नुभयो, आफ्नो लक्ष्यमा निरन्तर लाग्नुपर्छ। निरन्तर लागे एक न एक दिन सफलता प्राप्त हुन्छ भन्ने कुरा अरुणा लामाको जीवनीबाट प्रष्ट हुन्छ। यसपालि त मनै फाट्यो केले सिउँदै केले डाल्ने भन्ने अरुणा लामाको गीत निकै चर्चित छ। अम्बर गुरुङद्वारा रचित यस गीतमा सुमधुर स्वर भर्ने अरुणा लामाको जीवन दुःखले भरिएको थियो। विवाह गरेको 10 वर्ष नपुग्दै पति वियोगबाट शोकमा डुबेकी उनलाई आर्थिक अभावले सताइरह्यो। जीवनमा जस्तो सुकै वज्रपात आइपरे पनि उनले आफ्नो गायन धर्मलाई कहिल्यै छाडिन। जतिसुकै दुःख र अभावका बीचमा पनि उनले निरन्तर गाइरहे। त्यसैले आज उनी सफल गायिकाका रूपमा अजर अमर बने। त्यसैले तिमीमा पनि क्षमता छ, निरन्तर लागिरह्यो भने सफलता प्राप्त हुन्छ। जतिसुकै अप्ठ्यारो आइपरे पनि आफ्नो लक्ष्य छोड्नु हुँदैन। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यहाँ के भनेको छ भने तपाई पनि आफ्ना साथी वा भाइ बहिनीलाई आफ्नो लक्ष्य प्राप्तिका लागि लागिरहन कसरी प्रेरित गर्नुहुन्छ? कक्षाका साथी मिलेर भूमिका निर्वाह गरेर देखाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब्राहम लिंकन गरिब थिए, दाउरेको छोरा थिए। दाउरा बेचेर चाहिँ जीवन निर्वाह गर्नु पर्थ्यो। एक दिनको कुरा हो, अब्राहम लिंकन दाउरा बेच्न जाने क्रममा बाटोमा हाट बजार लागिरहेको थियो। त्यहाँ मानिसलाई साङ्लाले डोर्याएर, फलामे साङ्लाले बाँधेर डोर्याएर किनबेचको लागि मोलमोलाई गरिरहेका थिए। उनलाई यो पटक्कै मन परेन। उनले बाबुलाई सोधे, यो के भइरहेको छ? किन ती मानिसहरूलाई साङ्लामा बाँधेर डोर्याइरहेका छन्? मोलमोलाई भइरहेको छ भन्दा उनले धनीहरूले गरिबलाई दासका रूपमा, कमारीका रूपमा किनबेच गर्ने गरेको कुरा थाहा पाए। योबाट उनले पटक्कै चित्त बुझेन। विद्रोहको भावना पलायो। उनले मनमा नै दृढ अठोट गरे दास प्रथा हटाउने, अमेरिकाबाट दास प्रथा हटाएर छोड्ने चाहिँ गरे। त्यसपछि उनी राजनीतिमा संलग्न हुन थाले। एउटा गरिबको बच्चो एउटा दृढ इच्छा शक्ति बोकेर एउटा चाहिँ संस्कार र सामाजिक चाहिँ कुप्रथालाई बदल्ने, कुप्रथाको अन्त्य गर्ने उत्साहपूर्ण ढंगले राजनीतिमा सहभागी भए तापनि नगरदेखि लिएर सबै ठाउँमा हार्दै गएर राष्ट्रपति पदमा भने निर्वाचित हुन सफल भए र निरन्तरको लगावले उनी अमेरिकाको 16औं राष्ट्रपतिको रूपमा विजयी भए। प्रजातन्त्रका चाहिँ पिताका रूपमा चाहिँ स्थापित भए। हरेक चाहिँ प्रजातन्त्रका सेनानीहरूले, प्रजातन्त्र प्रेमीहरूले, प्रजातन्त्रका अनुयायीहरूले अब्राहम लिंकनको नाम लिने गर्दछन्। उनले प्रजातन्त्रलाई डेमोक्रेसी इज द गभर्नमेन्ट अफ द पिपुल, बाई द पिपुल, फर द पिपुल भनेर चाहिँ परिभाषित पनि गरेका छन्। यसैगरी नेपाली साहित्यकी मूर्धन्य व्यक्तित्व पारिजात पनि शारीरिक रूपले अशक्त थिइन्, तर पनि उनले निरन्तर साधनाले नेपाली साहित्यमा विष्णुकुमारी वाइवा नभएर पारिजात रूपी फूल भएर भौतिक रूपले नरहँदा पनि उनका कृति र योगदानले पारिजात फूल जस्तै मगमगाउन सफल भए। यी कुराहरूको सन्दर्भ गर्दै तपाईहरुले पनि आफ्नो भाइ बहिनीलाई आफ्नो लक्ष्य प्राप्तिका निम्ति
एउटा कुनै न कुनै प्रेरित गरेर देखाउनु होला विद्यार्थी भाइ बहिनीहरू। अत विद्यार्थी भाइ बहिनीहरू तपाईहरु जहाँ रहनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, यहाँहरुको दिन स्वस्थ बितोस्, स्वस्थ मस्त र अध्ययनमा बितोस्। यो सहजीकरण सामग्री यहाँहरुलाई उपलब्ध लागेमा नेपाल अधिराज्यभरि कक्षा 9 का विद्यार्थीहरु समक्ष पुर्याउनको निम्ति लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। यो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्नु होला। यस्तै उपयोगी अन्य भिडियोहरु पनि प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद। नमस्कार। यहाँहरुको दिन शुभ रहोस्।